नमस्कार, ड्याफोडिलमा स्वागत छ। म मुना चन्द। मेरो आँखामा चीन स्तम्भको 11औं श्रृङ्खलामा आज हामीले प्राचीन कालमा चीनको समृद्धिमा 5वटा अवधिका बारेमा जानकारी लिएर आएका छौँ। अब सुरु गरौँ आजको श्रृङ्खलाबाट। चीनको सामन्तवादी समाजको 2000 वर्षभन्दा लामो इतिहासमा समय समयमा केही समृद्ध अवधिहरू देखा परेका थिए। उदाहरणका लागि सिन हान वंशका ओन चिङ सम्राटको शासनकालदेखि हान वंशको ऊ ती सम्राटको शासनकालसम्म चीन निकै समृद्ध थियो। थाङ वंशको थाङ थाई चुङ सम्राटको शासनकालदेखि ऊ च थेन सम्राटको शासनकाल पनि चीनको इतिहासमा एउटा समृद्धिको अवधि हो। चीनका 5वटा समृद्धिका अवधिमा एउटै अवस्था देखिन्थ्यो। ती सबै समृद्ध अवधिहरू त्यसअघिको वंशको पतनपछि नवस्थापित वंश स्थापित हुँदै जाने क्रममा देखा परेका थिए। छिन वंश ध्वस्त भएपछि स्थापित सामन्ती वंश सी हानले 170 वर्षको विकासपछि समृद्धिको अवधिमा प्रवेश गरेको थियो। सोही वंशको अन्ततिर निकै गोलमाल भएको थियो। त्यसपछि स्थापित थाङ वंशको विकासका क्रममा चीनको समृद्धि देखा परेको थियो। मिङ वंशले त्यसअघिको युआन वंशको शासन सत्तालाई पल्टाएर विभिन्न राज्यहरूलाई एकीकरण गरी आधा शताब्दीसम्मको प्रयासपछि समृद्धिको अवधिमा प्रवेश गरेको थियो। त्यसपछिको छिङ वंशले किसानद्वारा गठित 2वटा सेनालाई सखाप पारी लगभग 20 वर्षको प्रयासपछि मिङ वंशको पतनको आधारमा आफ्नो वंशको स्थापना गरेको थियो। त्यसपछिको 70 वर्षको विकास प्रयासपछि यो वंश समृद्धिको अवधिमा प्रवेश भएको थियो। अर्को एउटा समृद्धिको अवधि युद्ध राज्यकालमा देखा परेको थियो। त्यस बेलामा विभिन्न 7वटा राज्यहरूमा गोलमालको अवस्था देखा परेपछि छिन वंशद्वारा ती राज्यहरूलाई एकीकरण गरी समृद्धिको अवधिमा प्रवेश गरेको थियो। ती 5वटा समृद्धिका अवधिहरूको विशेषता एउटै छ। देशको एकीकरण, अर्थतन्त्रको समृद्धि, राजनीतिक स्थिरता, समाजको दीर्घकालीन स्थायित्व, राष्ट्रिय शक्तिमा वृद्धि र संस्कृतिको विकास आदि। चीनको छुन छेउ कालमा पुरानो व्यवस्थामा ह्रास आउनुका साथै नयाँ व्यवस्था देखा पर्न लागेको थियो। युद्ध राज्यकालमा प्रवेश भएको सुरुको अवधिमा ओय र छु राज्यमा शासन व्यवस्था परिवर्तन भएको थियो। त्यसपछि छिन, हान, सी र यान आदि राज्यहरू पनि शासन व्यवस्थाको परिवर्तनका कारण सशक्त हुँदै आएका थिए। तीमध्ये छिन राज्यको शासन व्यवस्थामा भएको परिवर्तन सबैभन्दा पूर्ण भएकाले छिन राज्य अरू राज्यहरूभन्दा सबैभन्दा सबल भएको थियो। ती राज्यहरूको शासन व्यवस्थामा भएको परिवर्तन फरक प्रकृतिको भए तापनि अन्तमा सामाजिक व्यवस्थाको परिवर्तन पूरा वा आधारभूत रूपमा पूरा हुनुका साथै भूदास व्यवस्थाको सट्टामा सामन्ती व्यवस्थाको स्थापना भएको थियो। छिन राज्यले अन्य 6वटा राज्यहरूलाई एकीकृत पारेपछि एकीकरण र पृथकता सामाजिक विकासको मूल्याङ्कन गर्ने सिद्धान्तहरूमध्येको एक बन्यो। तर सबै एकीकरण राम्रो तर पृथकता नराम्रो भन्ने कुरा होइन। कुनै एक वंशको शासनकालको अन्तमा एकदम भ्रष्टाचार देखिने, उत्पादन शक्तिको विकासमा बाधा सिर्जना हुने, जनताको जीवनस्तर निकै खस्किने अवस्थामा राजनैतिक विप्लव आवश्यक हुनु राम्रो कुरा हो। पृथक भएपछि पुनः एकीकरण नै चीनको इतिहासको विकासको सामान्य अवस्था हो। एकीकरणबाट सुरक्षित सामाजिक वातावरण प्रदान गरिनुका साथै सामाजिक उत्पादनको विकास र जनताको जीवनस्तरमा सुधारका लागि पनि यो निकै सहयोगी साबित भएको देखिएको छ। त्यसैले एकीकरण समृद्ध अवधिको एउटा महत्त्वपूर्ण द्योतक बनेको छ। ईसापूर्व 179 देखि 157 सम्म सी हान वंशका उन ती सम्राटको शासन अवधि, ईसापूर्व 156 देखि 141 सम्म चिङ ती सम्राटको शासन अवधि र ईसापूर्व 140 देखि 87 सम्म ऊ ती सम्राटको शासन अवधिमा चीनको भूभागको विस्तार गरिएको थियो। ती अवधिमा उत्तरतिर स्यु नु राज्यसँग आधा शताब्दीसम्म सङ्घर्ष गरी त्यसलाई मरुभूमिको उत्तरतिर हटाउनुका साथै पहिले स्यु नु राज्यले ओगटेको मरुभूमि क्षेत्रको दक्षिणी भागलाई आफ्नो नक्सामा गाभिएको थियो। थाङ वंशकालमा देखिएको एकीकरण नै हान वंशपछिको अर्को विस्तार थियो। त्यस अवधिमा
चीनको भूभागको क्षेत्रफल हान वंशको तुलनामा धेरै बढेको थियो। हान र थाङ वंशमा चीनको अभूतपूर्व एकीकरणको लक्ष्य साकार भएको थियो र ती दुईवटा अवधि नै चीनको भूभाग विस्तार भएका दुईवटा निकै महत्त्वपूर्ण ऐतिहासिक अवधि हुन्। समृद्धिका यी 5 वटा अवधिमा एकीकरणको आधारमा देशको दीर्घकालीन सुरक्षा र उत्पादनको क्षेत्रमा स्थिर विकास हुनुका साथै खाद्यान्न र राष्ट्रिय भण्डारमा सञ्चय भएको रकममा पनि निकै वृद्धि भएको थियो। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।